त्यसैना धनी लागो भाइ लागो लागो भाइ छ लागो ल उता जा भाइ त्यसले पानी नखाएर मायामा हाम्रो गाउँलेहरू के छौ माछाउ साथीभाइहरू मासुमा काटेर रहेछ त साथीहरू त आइपुगेको मार्दा भने गीत मारेर त्यो तिहार डेङ्गीकोमा पसेर त बोकीले हामीले खायौँ डेङ्गीले त तिम्रो बाउलाई सम्झेको छ भन्दै यो गोठ प्रब्लम नो प्रब्लम मेरो मोबाइल फुटो हुन्छ जुनेको नाम लेखेको त रुवाहाङ राई लेख डाँडो भन्ने लेखेको थियो त्यो पुरा मिठो यसले चाहिँ नारा एउटा के हुँदैन कि अनि त्यहाँ सुत्छ म पर सुत्दैन अलिक मजाले राति नै छ है अलिक पाकोस् भर्खर एकछिन ग्यास Puta sujo, po. Ini lah, sudah tu. हो Rai je. एकछिन होस् न गरेको छुइनँ नि त हो त्यो बारे न निसे पार भन्दा आइहाल्छ नि आएर खायो भोलि कि पछि जाने अरे फेरि किनेको के गर्नु भोलि पछि चाहिँ भन्नु मात्रै सजिलो हो कि होइन बिहासे कुक चाहिँ बबाल यहाँ नि उभो राख्दै त्यहाँ बिहासे त्यो राख्न यहाँ पिरामा बस्छु नि त साथी मासु कति कति यो त छिल्लो बुझ्दैन म खान्छु कि नै पछि कति मासु साथी हो त्यो कुरो आइज तिम्रो होला भने यसले मात्र दिन्छ यिनीहरूले यो हड्डी लाने तर कुकुर छैन होला कुकुर यो के गर्दा पल्लो छेउदेखि चेक गर्दैन कतिको बलियो खाएको रहेछ
के भएको हत्या भने ल ल ल ओके मस्त त्यो कुकुर रास हो किचन मायाको लागि के एउटा छैन गन्छरे ए गन्छरे के मर्क्यो त्यो खास लाग्दैन खासै उमेसिकै धो जुन भाइ लगाऊ यो विशाल दाइलाई दिँदा भयो भने एउटै हो देश भाइ हामी इन्ट्री भएको नि अब खानु पाइयो नि त बसेको रस देश भाइ कति भाइ लु अब कोही पानी दियोस् है हाँ मासु त